OnePlus ले आफ्नो 9 सिरिज का तीनवटा कमालका स्मार्टफोन OnePlus 9, OnePlus 9R र OnePlus 9 Pro लाई चाहिँ ग्लोबली रूपमा लन्च गरिसकेको छ। एसएल कम्पनीसँग चाहिँ पार्टनरशिप गरेको छ। एकदमै इन्ट्रेस्टिङ कुरा हो र स्पेशली क्यामेरामा चाहिँ एकदमै फोकस गरेको छ। एसएल ब्रान्ड चाहिँ एउटा क्यामेराका लागि एकदमै जानिएको कम्पनी हो, जुन हाम्रो चाहिँ चन्द्रमामा पनि सबैभन्दा पहिला चाहिँ फोटो खिचिएको चाहिँ यसै कम्पनीको क्यामेराद्वारा चाहिँ खिचिएको थियो। एकदमै महँगा चाहिँ क्यामेराहरू हुन्छन्, त्यसैसँग पार्टनरशिप गरेको छ। यसैको टेक्नोलोजी लाई चाहिँ युज गरेर चाहिँ लन्च गरेको छ। एकदमै कमालका चाहिँ हामीले क्यामेरा फिचर र क्वालिटी देख्न सकिनेछ। आजको भिडियोमा चाहिँ OnePlus 9 को बारेमा कुरा गर्नेछु। के फिचर स्पेसिफिकेसनहरु देख्न मिल्छ र क्यामेराको बारेमा त कुरा गरिसके, एकदमै इन्ट्रेस्टिङ देख्न मिल्नेछ। अरु अहिले कति मेगापिक्सल कुन सेन्सर भनेर त अहिले कुरा गरौँला। सबैभन्दा पहिला यसको डिजाइन र बिल्ड क्वालिटीबाट सुरु गरौँ। 6.55 इन्चको फुल एचडी प्लस एमोलेड डिस्प्ले देख्न सकिन्छ, जसमा चाहिँ कोर्निङ गोरिल्ला ग्लास 5 को प्रोटेक्सन रहेको छ। 120 हर्ट्ज को रिफ्रेश रेट देख्न सकिन्छ र ओभरअल डिजाइन डिस्प्ले र बिल्ड क्वालिटी एकदमै राम्रो नै रहेको छ। प्राइसिङलाई हेर्ने हो भने डिजाइन पनि एकदमै प्रिमियर र एकदमै युनिक देख्न सकिन्छ। र अपरेटिङ सिस्टमको कुरा गर्ने हो भने एन्ड्रोइड 11 देख्न सकिन्छ, जो अक्सिजन ओएस का साथ, र प्रोसेसर पनि एकदमै लेटेस्ट रहेको छ, जो क्वालकमको स्न्यापड्रैगन 888 चिपसेट प्रोसेसर देख्न सकिन्छ, जसमा 5G को सपोर्ट पनि रहेको छ। एउटा क्वालकम कम्पनीको तर्फबाट चाहिँ एकदमै लेटेस्ट प्रोसेसर र एकदमै पावरफुल प्रोसेसर रहेको छ। एकदमै राम्रो चाहिँ हामीले गेमिङ पर्फर्मेन्स चाहिँ हामीले देख्न मिल्छ। र क्यामेराको कुरा गर्ने हो भने पछाडिपट्टि तीनवटा क्यामेरा देख्न सकिन्छ, जुन एसएल कम्पनीसँग चाहिँ पार्टनरशिप गरेको छ। क्यामेरा क्वालिटी फिचरहरु एकदमै राम्रो देख्न सकिनेछ। जसको मेन क्यामेरा भने 48 मेगापिक्सलको सोनीको IMX689 सेन्सर देख्न सकिन्छ, र सेकेन्ड क्यामेरा 50 मेगापिक्सलको सोनीकै सेन्सर देख्न सकिन्छ, जो IMX766 को सेन्सर देख्न सकिन्छ भने जुन थर्ड क्यामेरा भने 2 मेगापिक्सलको मोनोक्रोममा सेन्सर देख्न सकिन्छ, र जुन यसको अगाडिपट्टिको सेल्फी क्यामेरा भने 16 मेगापिक्सलको क्यामेरा देख्न सकिन्छ। ओभरअल क्यामेरा फिचर र क्वालिटीको बारेमा कुरा गर्ने हो भने अघि पनि भनिसके, जुन एकदमै राम्रो जुन यसमा चाहिँ देख्न मिल्छ। क्यामेरा क्वालिटी फिचर पछाडिबाट चाहिँ 4K 8K भिडियोसम्म चाहिँ रेकर्ड गर्न सकिन्छ, अगाडिबाट पनि एकदमै राम्रो र सबै फिचरहरु एकदमै राम्रो रहेको छ। OnePlus 9 सिरिज चाहिँ स्पेशली क्यामेरालाई नै टार्गेट गरेर बनाएको कारणले चाहिँ हामीले क्यामेरा फिचर क्वालिटीमा चाहिँ कुनै कमी कमजोरी चाहिँ देख्न मिल्दैन। ब्याट्रीको कुरा गर्ने हो भने चाहिँ 4500 mAh को ब्याट्री देख्न सकिन्छ, 65 वाट को फास्ट चार्जर देख्न सकिन्छ, 15 वाट को वायरलेस चार्जर पनि देख्न सकिन्छ, USB टाइप सी पोर्ट देख्न सकिन्छ, र 3.5 mm को हेडफोन ज्याक, फेस अनलक सेन्सर। र र्याम र स्टोरेजको बारेमा कुरा गर्ने हो भने LPDDR5 र्याम र UFS 3.1 को स्टोरेजका साथ चाहिँ देख्न सकिन्छ। दुईवटा भेरिएन्ट देख्न मिल्नेछ, जो 8GB प्लस 128GB र 12GB प्लस 256GB स्टोरेजका साथ चाहिँ हामीले देख्न मिल्नेछ। र प्राइसिङको बारेमा कुरा गर्ने हो भने एकदमै फ्लेक्सी लेभलका स्मार्टफोनहरु हुन्, एकदमै महँगो नै हुन्छन्, तर हाम्रो नेपाली बजारमा त अझै महँगोमा लन्च हुन्छन्। जो 8GB प्लस 128GB को भने हामीले 90,000 को बीचमा चाहिँ देख्न मिल्नेछ, 80-90,000 को बीचमा चाहिँ नेपाली बजारमा देख्न मिल्नेछ। जो 12GB प्लस 256GB को भने 1 लाख सम्म चाहिँ देख्ने सम्भावना रहेको छ। अरु फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ अलिकति प्राइसिङ चाहिँ हाई हो, तर पनि यसमा जुन क्यामेरा युज गरिएको छ, सेन्सरहरु एकदमै राम्रो रहेको छन्। जुन एसएल ब्रान्ड कम्पनीसँग चाहिँ पार्टनरशिप गरेको छ, उनीहरुको ब्रान्डिङलाई युज गरेको छ, त्यो भएर पनि अलिकति महँगो भएको होला। त्यो कम्पनी जुन क्यामेराका लागि एकदमै जानिएको कम्पनी हो र एकदमै महँगा जुन क्यामेराहरु देख्न मिल्छ, त्यसका सेन्सरहरु पनि एकदमै राम्रो र टेक्नोलोजी जुन क्यामेराका लागि चाहिँ टेक्नोलोजी एकदमै राम्रो रहेको छ। OnePlus 9 को ओभरअल डिजाइन फिचर र स्पेसिफिकेसनलाई हेर्ने हो भने यदि यही प्राइसमा चाहिँ हाम्रो नेपाली बजारमा लन्च भयो भने चाहिँ अलिकति ओभर प्राइस चाहिँ भन्न चाहन्छु, किनभने उसको ब्रान्डिङलाई मात्रै युज गरेको छ। अब क्यामेरामा चाहिँ केही चेन्जेस छ कि छैन त्यो चाहिँ लन्च पछि नै थाहा होला। जुन कम्पनीले भने अनुसार चाहिँ टेक्नोलोजीलाई युज गरिएको छ भन्ने कुराहरु त छ, एकदमै राम्रो चाहिँ क्वालिटी देख्न मिल्ला, तर पनि जे जति रहेको छ अरु फिचर स्पेसिफिकेसनलाई हेर्ने हो भने चाहिँ अलिकति ओभर प्राइस जस्तो चाहिँ लाग्यो। त्यो भन्दा चाहिँ अलिक कम प्राइसमा पनि यो खालको प्रोसेसर देख्न मिलिसकेको छ। हजुरहरु भने OnePlus 9 सिरिजलाई लिएर कतिको एक्साइटेड हुनुहुन्छ र OnePlus 9 को फिचर स्पेसिफिकेसनलाई हेरिसकेपछि, बुझिसकेपछि, सुनिसकेपछि हजुरहरुलाई सबैभन्दा के कुरा चाहिँ राम्रो लागेको छ त्यो भने कमेन्ट गर्नु होला, र भिडियो मन परे भिडियोलाई लाइक अनि शेयर गर्नु होला। अहिलेसम्म पनि टेक्निकल सन्देप युट्युब च्यानल सब्स्क्राइब गर्न बिर्सिनु भएको छ भने तलपट्टि देख्न सक्नुहुन्छ रातो बटन, त्यसलाई थिचेर च्यानल सब्स्क्राइब गर्नु होला, र साथमा रहेको नोटिफिकेसन बेल आइकनलाई दबाएर अल नोटिफिकेसनलाई पनि अन गर्नु होला, ताकि म जति पनि नयाँ भिडियो अपलोड गर्छु सबैभन्दा पहिला नोटिफिकेसन हजुरलाई मिल्नेछ।